नमस्कार आदरणीय दर्शक वृन्द, अरणीको टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा हामीले समाजमा रहेका विविध व्यक्तित्वहरूको दृष्टिकोण, धारणा, सोच र समसामयिक विषयको बारेमा बहस, छलफल, सन्दर्भ र अन्तरङ्ग कुराकानी गर्दछौँ। सदा चाहिँ आज पनि हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। हामीले यस कार्यक्रम मार्फत समाजमा रहेका विविध क्षेत्रको, मैले अघि पनि भने, विविध क्षेत्रको विविध विषयमा, राजनीतिक, भौतिक, आर्थिक लगायत आम विषय, जनमानसको विषय, जनताका विषयहरूको सन्दर्भमा एक आधिकारिक, एक नेतृत्ववर्ग र सबै पक्षलाई हामीले दृष्टिकोण लिने गर्दछौँ। र अब भने मैले हाम्रा आज अतिथिलाई परिचय गराउनु पर्दा, उहाँ कल्पना धमला हुनुहुन्छ, केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाको, अहिले हालसालैको, र उहाँ स्वास्थ्य विभागको उपप्रमुख पनि हुनुहुन्छ नेकपा नेपाल कम्युनिस्ट पार्टीको, र 64 सालको संविधान सभा सदस्य निर्वाचित धादिङबाट, त्यस्तै गरी विज्ञान प्रविधि मन्त्री, पूर्व मन्त्री पनि हुनुहुन्छ। साथै उहाँको एउटा राजनीतिक, एउटा महिला अग्रणी नेत्री हुनुहुन्छ, र उहाँ पुस्तक, लेख, रचना लगायत बौद्धिक क्षेत्रको र महिला अधिकारका बारेमा विशेषतः बोल्नुहुन्छ, र अहिले त झनै एउटा जिम्मेवार नेपाल कम्युनिस्ट पार्टीको, सत्ताधारी पार्टीको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब भने स्वागत गरौँ, स्वागत छ कल्पना धमलाजी, धन्यवाद हाम्रो स्टुडियो, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। व्यस्त हुनुहुन्छ? व्यस्त त व्यस्त हुने नै भए, किन व्यस्त हुनुपर्छ? एउटा राजनीतिक कारणले पनि व्यस्त छु, अर्को पारिवारिक कारणले पनि व्यस्त छु म। हजुर, मेरा साना बच्चा छन्, जुम्ल्या बच्चा, त्यो भइसकेपछि मेरो राजनीति र परिवार चाहिँ अलि व्यस्तै छु। राजनीतिक नेतृत्व चाहिँ पहिला जन्माउनु भयो, सन्तान चाहिँ पछि जन्माउनु भयो, त्यसो भन्न पनि मिल्छ। तैतनि अब हामीले एउटा यहाँको सन्दर्भमा राजनीतिको सुरुवाती जीवन, कहिलेबाट राजनीतितिर एउटा अहिले हामीले देखेको यहाँको चाहिँ जुन अब नेतृत्व, दायी भूमिका, एउटा जनप्रतिनिधिको हिसाबले, एउटा राज्य सरकारको प्रतिनिधिको हिसाबले मन्त्री पनि बनिसक्नु भएको व्यक्ति, र अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी जस्तो एउटा सबैभन्दा ठुलो पार्टी, देशको सशक्त पार्टी र सत्तासीन पार्टीको एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, र भर्खरै एउटा पूर्ण बैठक पनि सम्पन्न भयो, यस सन्दर्भमा त हामी कुरा गरौँला। र पनि यहाँको राजनीति जुन यहाँसम्म आइपुग्दा हेर्दा भर्खरको देखिनुहुन्छ, र यो जिम्मेवारी यत्रो मन्त्रीसम्म भएर आइसक्दाको यो जुन राजनीति जीवन छ यहाँको, कहिलेबाट सुरु भयो कृपया? अब खासमा राजनीति जीवन तिथि मिति नै भन्ने हो भने त मलाई स्मरणै छैन। मैले जति बेला यो समाजमा, समाजलाई सम्झन सक्छु, मेरा जीवनका स्मरणीय क्षणहरूलाई सम्झन सक्छु, त्यति बेलाको सम्झना भनेकै मसँग राजनीति छ। म सानै 11-12 वर्षको उमेरदेखि नै विद्यार्थी सङ्गठनमा चाहिँ जोडिँदै, कार्यक्रमहरू हेर्दै आएँ, किनभने एउटा पारिवारिक हिसाबले पनि मेरो दाई दिदी चाहिँ विद्यार्थी आन्दोलनतिर, सङ्गठनतिर जोडिनु भएको, लाग्नु भएको, त्यही नाताले नेताहरू खास गरी मेरो घरमा आउने जाने, आज हुनुहुन्न, मैले धेरै आउने जाने गरेको र राजनीति सिकेको नेताहरू भौतिक रूपमा, खास गरी पोस्टबहादुर बोगटी को चाहिँ सेल्टर घर थियो मेरो घर, नुवाकोटबाट धादिङ नजिक पनि, उहाँको सङ्गठनको जिम्मेवारी सायद त्यतै थियो होला पनि, त्यसले गर्दाखेरि अब हामी नजानिदो ढङ्गले तिथि मिति नै थाहा नहुने गरी जीवनका स्मरणीय क्षणहरूलाई सम्झिँदाखेरि राजनीतिक घटनाक्रमलाई, सांस्कृतिक कार्यक्रमहरू, त्यतिखेरका भेला सम्मेलनहरू त्यस्तो नै म सम्झन्छु, त्यसरी नै मेरो राजनीतिक सुरुवात भयो। त्यो मितिको सन्दर्भमा कुरा गर्नुभयो, तर कुन चिजले यसरी छोयो तपाईँलाई कि राजनीतिमा गरेर यहाँसम्म आइपुग्नु भयो नि? अब तपाईँ यहाँ जस्तो महिला नेपालकै सन्दर्भमा कैयौँ महिलाहरू हुनुहुन्छ, करोडौँ महिलाहरू मध्येको हो एउटा कल्पना धमला, यहाँसम्म राजनीति यात्रा गरेर आउँदाको तिथि मिति ल ठिक छ, सानैदेखि जतिखेर यहाँले भनिसक्नु भयो, के चिजले त्यो राजनीति नै मा रोज्नु भयो, त्यसले के चिजले तान्यो? अब यस्तो रहेछ, समाजमा भएको विभेद, अन्याय, उत्पीडन, यो विकृति, विसङ्गति,
चाहिँ उच्च निचको भाव अब यो सबै हेर्दाखेरि खास गरी कम्युनिस्ट आन्दोलनमा लाग्दा कम्युनिस्टहरूले चाहिँ जनतालाई न्याय समानता चाहिँ सामाजिक सुरक्षा गासबास कपास शिक्षा स्वास्थ्य रोजगार मानवको चाहिँ नैसर्गिक अधिकारको ग्यारेन्टी गर्ने कुरा चाहिँ कम्युनिस्टले गर्छ भन्ने त्यो बाल मस्तिष्कमा त्यति बेला त्यस्ता कुराहरूले घर गर्यो, त्यस्ता कुराहरू घुस्यो, त्यस्ता कुराहरू पढ्यौँ हामीले चाहिँ आमा उपन्यास पढ्यौँ, रातो चम्किलो तारा पढ्यौँ, होइन यस्ता यस्ता कुराले हामीलाई एट्र्याक्ट गर्यो, त्यसरी नै जोडिँदै गइयो। खास गरी अब दर्शन चाहिँ मार्क्सवाद लेनिनवाद माओवाद यो दर्शन बुझेर पोलिटिक्समा लागेको होइन, खास गरी समाज र समाजमा भएका तत्कालीन परिस्थिति र भोलि चाहिँ हामीले ल्याउने न्याय समानता समुन्नत चाहिँ समाज होइन यसकै परिकल्पनामा चाहिँ त्यो चाहिँ त्यो संगति त्यो चाहिँ भावना चाहिँ युवा बेला जे सिक्ने बेला भनौँ न बच्चाको बाल मस्तिष्क नयाँ चिज के छ भनेर खोज्ने बेलामा सङ्गत चाहिँ राजनीतिक नेतृत्वसँग भयो, राजनीतिक कार्यक्रमसँग जीवन जोडियो, त्यसो गर्दै आउँदाखेरि अब राजनीतिमा अब सहज तरिकाले लाग्यो लाग्यो। यहाँले यसरी जसरी एउटा महिला नेत्री हुनुहुन्छ नै जिम्मेवारी पनि एउटा पार्टीले विभिन्न पटक पटकमा महिला नेतृत्वमा आउनुभयो, एउटा महिलाको समस्या लिएर अथवा महिलाको उत्पीडन लिएर महिलाको चाहिँ समस्याहरू हुन्छ नि त समाजमा, त्यो कतै देखेर त्यसबाट उत्प्रेरित भएको केही घटना अथवा त्यस्तो पनि केही छ? त्यस्तो त धेरै छ किनकि मैले एउटा किताबै लेखेको छु, त्यो जनयुद्ध र महिला मुक्ति आन्दोलन बारे भन्ने किताब लेखेको छु, त्यो किताबमा मैले कोट गरेको छु विभिन्न घटनाक्रमहरू, खास गरी त्यो किताब नै मेरो घटनाक्रममा केन्द्रित छ, समय सन्दर्भमा केन्द्रित छ, र म जनयुद्धमा होमिएँ, महिला आन्दोलनको चाहिँ नेतृत्वमा रहँदैमा जनयुद्धमा होमिँदाखेरि त्यस्ता थुप्रै महिला उत्पीडन र प्रत्यक्ष घटनासँग जोडिने केसहरूलाई हामीले समाधान पनि गऱ्यौँ, र खास गरी समाजमा अहिले तत्कालीन समाजमा सामाजिक परम्परा धार्मिक संस्कार चाहिँ हिजो चाहिँ धार्मिक कानुन को रूपमा जसरी महिलामाथि उत्पीडन गर्ने प्रचलन रह्यो, त्यसले चाहिँ हामीले बनाएको संविधान ऐन कानुनलाई पनि माफ गर्ने गरी उत्पीडनका घटनाहरू चाहिँ देखिराखेका छन् समाजमा, हिजो पनि देखिएका थिए, देखिन्थे, हिजो पनि ठुलो चाहिँ ती उत्पीडनका चाहिँ स्वरूपहरू रूपहरू थिए र निरन्तर आज पनि ती उत्पीडनका रूपहरू छन्। कहिले चाहिँ दाइजोको नाउँमा आगोमा जलाइयो भन्छन्, कहिले छाउ पुरे छाउ गोठमा बस्दाखेरि धेरै चाहिँ अब सर्पले टोकेर मर्ने, बाघले टोकेर मर्ने अथवा जलेर मर्ने अथवा त्यही सामूहिक बलात्कारमा पर्ने लगायतका घटनाहरू छन्, होइन यावत चाहिँ यस्ता घटनाहरू छन्। यो यो चाहिँ घटनाहरूको बारेमा विशेष गरी मेरो चासो जान्छ नै, तर योसँगै मेरो चाहिँ मुख्य चाहिँ पहल कहाँ हो भने घटना त एउटा प्रतिनिधिमूलक, यो घटनाको कुरा उठाएर चाहिँ समाज समस्याको समाधान सम्भव छैन, र यो समस्याको समाधान भनेको हामीले सारमै खोज्नुपर्छ। एउटा हामीले संविधान ऐन कानुनबाट खोज्यौँ, त्यो हामीले सापेक्षित रूपमा अहिलेको हाम्रो संविधान महिला मैत्री छ, महिला उत्पीडनको अन्त्य गर्ने कानुन चाहिँ देवानी संहिता जस्ता कानुनहरू बनिराखेका छन्, तर यसका प्रभावकारी कार्यान्वयन चाहिँ सबै ठाउँमा हुन नसक्दा घटनाहरूले चर्को रूप लिइराखेको पनि छ। विशेष गरी महिला उत्पीडनका घटना आज चाहिँ कर्णाली र यता दुई नम्बर मधेस, कर्णाली र मधेस नै महिला उत्पीडनको चर्को चाहिँ चर्को चाहिँ मार अथवा महिलाहरूले खेपिराखेको स्थिति चाहिँ मैले महसुस गर्छु तुलनात्मक हिसाबले, सबैतिर हुँदाहुँदै पनि तुलनात्मक हिसाबले कर्णालीमा र त्यहाँको अन्धविश्वासका कारण र मधेसका चाहिँ अन्धविश्वास र परम्पराका कारण ठाउँमा चाहिँ बढी महिला उत्पीडन छ भन्ने मलाई लाग्छ। यहाँले महिला अधिकार महिलाका कुराहरू अब जस्तो यहाँ आफैमा पनि एउटा वामपन्थी प्रगतिशील अथवा कम्युनिस्ट हुनुहुन्छ, अब कम्युनिस्टले पहिलादेखि वर्गीय हकहितको कुरा र जनवर्गीय सङ्गठन र वर्गीय हितहरूको कुरा गरिराख्दाखेरि महिलाको अधिकार र महिलाको कुरा एउटा सशक्त आन्दोलन र अधिकारका कुरा गरेर आएकै हो, यो हामी सबैले देखेको हो, सायद त्यही हिसाबले पनि यहाँ त्यो त्यससँग सम्बन्धित भएर आउनुभएको छ, राजनीति गर्नुभएको छ।
मैले यहाँ के चाहे भने अहिले कम्युनिस्ट पार्टी एउटा सशक्त रूपमा देशमा एउटा सत्तासीन त्यो पनि एकदमै बलियो सत्तासीन छ कतिको आशावादी हुनुहुन्छ मलाई त आशावादी मात्रै होइन म पूर्ण विश्वस्त छु यो गरे कि हुन्न गर्नुपर्छ हामीले कसले गरिदिने भन्नेमा म विश्वस्त छु ढुक्क छु र म त्यो कदम चाल्न पनि तयार छु र मेरो आफ्नो ठाउँबाट मैले यी कुराहरू उठाइ पनि राखेको छु खास गरी महिला उत्पीडनको अन्त्य र महिलालाई मानव भएर बाँच्न सिकाउने र महिलालाई आफ्नो अन्यायका विरुद्ध चाहिँ जगाउने उठाउने सङ्घर्षमा लगाउने काम त कम्युनिस्टले नै गरेको हो कम्युनिस्ट पार्टीले गरेको हो त्यही सङ्घर्षको जगमा त्यही आन्दोलनको जगमा चाहिँ आज महिलाहरू सङ्घीय संसदमा 33% छन् र ओभरअलमा स्थानीय निकायसम्म जाँदा 40% महिलाहरूको चाहिँ प्रतिनिधित्व राज्य सत्तामा छ र 33% चाहिँ हरेक ठाउँमा पार्टी निर्माणकै सन्दर्भमा पार्टी कमिटीहरूमै पनि जुन कुनै पार्टीको केन्द्रीय कमिटीमा 33% नभइकन पार्टी नै दर्ता हुँदैन निर्वाचन आयोगमा त्यो स्थितिमा चाहिँ हामीले आफ्नो चाहिँ अधिकारलाई सुरक्षित गरेका छौँ राष्ट्रको प्रमुख महिला नै हुनुहुन्छ योभन्दा अगाडि तत्कालीन अवस्थामा त अझ तिनटै अङ्गको चाहिँ संवैधानिक चाहिँ अङ्गको चाहिँ प्रमुख महिला नै हुनुहुन्थ्यो राष्ट्रपति सभामुख प्रधान न्यायाधीश समेत महिला नै हुनुहुन्थ्यो होइन यसले एउटा चाहिँ परिणाम त देखायो नि त आन्दोलन हिजो हामीले चाहिँ बगाएको चाहिँ रगत पसिना हामीले गरेको चाहिँ श्रम र बलिदानीको जगबाट त्यो स्थितिमा महिलालाई उपस्थित हामीले गराउन सक्यौँ र हामीले गरायौँ भने अब हामीसँग अब हामी हाम्रो सत्तामा प्रतिनिधित्वको सङ्घर्षमा हामी छैनौँ पूर्ण रूपले छैनौँ केही अंश त बाँकी छ हामीले खोजेको 33% होइन हामीले खोजेको समानता हो हामीले जनसङ्ख्याको हिसाबले राज्यमा सबै ठाउँमा चाहिँ हामीले समानताका कुरा गरेका छौँ प्रतिनिधित्व चाहिँ देखाउनका लागि मात्रै कुरा गरिराखेका छैनौँ अर्थपूर्ण नीति निर्माण गर्ने चाहिँ अर्थपूर्ण प्रतिनिधित्व खोजिराखेका छौँ त्यतातिर हाम्रो सङ्घर्ष बाँकी छ तर अब हाम्रो मूल सङ्घर्ष चाहिँ अब बनेका नीति ऐन नियम कानुन विधिहरूलाई कसरी कार्यान्वयन गर्ने आम महिलाहरूलाई चाहिँ हामीले उत्पीडनबाट कसरी मुक्त गर्ने महिला भएकै कारणले म दोस्रो दर्जाको नागरिक हो म अन्यायमा परेँ म उत्पीडनमा परेँ मलाई राज्यले सुन्दैन भन्ने स्थितिबाट कसरी मुक्त गर्ने भन्ने अभियानमा हामी छौँ यो कम्युनिस्ट पार्टीको पार्टी र कम्युनिस्ट पार्टीकै बहुमतमा रहेको सरकारले त झन् त्यसलाई कडाईपूर्वक बनेका नीति नियमहरूलाई कार्यान्वयन गर्नैपर्छ गर्नुपर्छ किन हामी चाहिँ लिडरसिप पङ्क्तिमा छौँ हामी त्यो पूर्ण विश्वासका साथ लागेका छौँ भनेपछि यो काहीँ ढिलाइ भएका होलान् काहीँ हुन नसकेका होलान् परिस्थिति जन्य कारणले काहीँ के त्यो अलमलमा परिराखेको होला त्यो घेरा तोडेर गर्नुपर्छ गर्नै पर्छ यो कार्यभार चाहिँ अहिलेको कम्युनिस्ट पार्टीको र अहिलेको सरकारको हो भन्नेमा चाहिँ म विश्वस्त छु र गर्नुपर्छ यसले गर्न सक्छ गर्छ म्यामलाई एउटा मैले प्रश्न गर्न चाहे यो सँगै अब यहाँले हामीले देखेकै छौँ कि नेकपाको द्वितीय एउटा चाहिँ सशक्त अहिले चाहिँ सत्तासीन भर्खरै मन्त्री सभा उपसभामुखको डाक्टर शिवमाया तुम्बा हाम्फेले के भन्नुभएको पाएँ भने उहाँको चाहिँ अन्तर्वार्तामा कि राजतन्त्र 240 वर्षको इतिहास हो त्यो फाल्यौँ हामीले तर पितृसत्तात्मक जुन चाहिँ एउटा सोच छ त्यो चाहिँ सयौँ वर्ष हजारौँ वर्षदेखि त्यो फाल्नु बाँकी छ भन्नुभयो त्यसमा के भन्नुहुन्छ अब यसमा चाहिँ केही हदसम्म मैले पनि यसलाई कसरी भन्न सक्छु भने हाम्रो समाज चाहिँ हाम्रो चाहिँ उत्पादन सम्बन्ध यही समाजबाट हुर्केका बढेका नेता होइन यसले चाहिँ त्यो समाजले पारेको प्रभाव र त्यो उत्पादन सम्बन्धले चाहिँ गाइड गरेको विचारलाई फाल्ने कुरामा केही हदसम्म त्यस्ता अवशेषहरू देखिनु यो चाहिँ स्वयं कम्युनिस्ट पार्टीमै यो केही अवशेष देखिनु यो चाहिँ त्यति राम्रो पक्ष होइन कम्युनिस्ट पार्टी म त्यही भन्दैछु कम्युनिस्ट पार्टी भएकोले त यो देखिनु राम्रो पक्ष होइन यो देखिनु राम्रो अरूले त गरेकै हुन्
अरूले गरेकी हुन्, कम्युनिस्टले नगर्ने, यो नगर्नु पर्ने हो, नगर्ने नै नीति हो, नगर्ने नै सिद्धान्त हो, नगर्ने नै भनेर लडेर आएको सँगै मोर्चामा चाहिँ लडेर आएको नेता हो होइन. त्यो अवशेषको रूपमा देखिनु त्यसले त्यति राम्रो त पारेको छैन. त्यही भएर त मैले अघि भने सैद्धान्तिक हिसाबले म यही जोड्न चाहन्छु, नीति बनेको छ, संविधान महिला मैत्री छ, चाहिँ हामीले चाहिँ सबै खालको चाहिँ महिलाहरूलाई उत्पीडनबाट मुक्त गर्ने, राजनीतिक हिंसाबाट पनि मुक्त गर्ने आवाज बुलन्द गरेकै छौँ, समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी समेत गरेका छौँ. यो स्थितिमा यो देखिनु चाहिँ त्यति राम्रो भएन. र कार्यान्वयनको पक्ष फितलो भयो भनेको थिएँ नि मैले अघि, कति याद गर्नुभएको छ तपाईँले, कार्यान्वयन गर्ने हाम्रो मूल पक्ष हो. अब भनेको छु निर्णय छ कार्यान्वयनको, त्यही निर्णय भएको कुरालाई कार्यान्वयनमा नगएको हिसाबले त्यो उहाँले भन्नुभयो होला होइन. अब हामी त्यो नपुगेका कुराहरूलाई अब कार्यान्वयनसँगरत छौँ, हामी अहिले पनि कार्यान्वयनको सङ्घर्षमा छौँ. कार्यान्वयनको यहाँले लाग्यो, यहाँलाई लागेको कार्यान्वयन चाहिँ के गर्दा कस्तो भयो भने कार्यान्वयन हुन्छ कुनै पनि पक्षमा, जस्तो यहाँहरूको चाहिँ भर्खर नेकपाको चाहिँ पूर्ण बैठक बस्यो, त्यसले चाहिँ निर्णय गरेको छ, एउटा गाइडेन्स एउटा चाहिँ सन्देश दिएको छ सम्पूर्ण एज अ होल पार्टीलाई. त्यहाँ चाहिँ हरेक राम्रा पक्ष विकृतहरू आए, के चाहिँ विलासी जीवन भयो, नेताहरूले अलिकति चाहिँ फरक जीवनशैली बाँचे, अनि हामी शुद्ध हुनुपर्छ, एउटा कम्युनिस्टमा हुनुपर्ने गुण हुनुपऱ्यो भनेर त आवाज उठ्यो त्यहाँ. त्यसको सन्दर्भमा गरेर अब फरक भएर जाने भन्ने निर्णय पनि भयो, छलफल पनि व्यापक रूपमा भयो, अब केही निर्णय छ. त्यो निर्णयलाई कार्यान्वयन यसो गर्यो भने कार्यान्वयन हुन्छ भन्ने यहाँको ठम्याइ चाहिँ के छ? यसो गर्यो भने कार्यान्वयन हुन्छ भन्ने कुरा त केन्द्रीय समितिले नै भनेको छ नि. तपाईँले अघि जे भन्नुभयो नि, जुन जुन ठाउँमा हाम्रा तर्फबाट कम्युनिस्ट पार्टी र हामीले उठाएको एजेन्डाबाट विचलित र विशृङ्खलित जस्तो देखियो, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ भनेर सिङ्गो केन्द्रीय कमिटीले खबरदारी गर्ने भनेको यो कार्यान्वयनको एउटा महत्त्वपूर्ण पक्ष हो. यही हो कार्यान्वयनको मूल कडी चाहिँ होइन. केन्द्रीय समितिले भएका विकृतिको अन्त्य गर्ने, आउने सम्भावनालाई देखेर अगाडि बढ्ने, विगतको समीक्षा, वर्तमानको योजना र भविष्यमा कार्यान्वयन, यो तिनटै पक्षलाई सँगै लानुपर्छ भनेर केन्द्रीय समितिले गरेको खबरदारी नै यो कार्यान्वयनको प्रमुख अङ्ग हो र यो यसैमा विश्वास गर्ने हो, यसैबाट अगाडि बढ्ने हो. सुरुवात कसरी गर्ने? सुरुवात त जो जो आफ्नो आफ्नो ठाउँमा जिम्मा लिनु भएको छ त्यो गर्ने, पार्टीमा त्यो गर्नु पर्यो. जो त्यो स्वयं आफूलाई जसले जिम्मा लिएको छ, जो रूपान्तरणको प्रक्रियामा जाँदैन, जो कार्यान्वयनको प्रक्रियामा जाँदैन, त्यसको भागीदार र भोलि पनि त्यसको आलोचना र त्योबाट चाहिँ सचिनुपर्ने स्थिति त आइहाल्छ. एउटा मिटिङ मात्रै सबै कुरा होइन नि, अर्को मिटिङ पनि त छ जीवन. यहाँ अलिकति मैले एउटा चाहिँ यो हुन त त्यति जटिल कुरा त होइन. अब यी धमला एउटा खानदानमा हुनुहुन्छ, हामीले सुनेको टिका धमलादेखि लिएर एउटा चाहिँ के अरे दरबारमा जरसाप पनि, अथवा धमला हाम्रो चाहिँ चर्चित पत्रकार पनि हुनुहुन्छ. यहाँ चाहिँ एउटा धमला खानदान भनेको एक प्रकारले धादिङको, अब हामीले देखेको एउटा अलिकति चाहिँ शिक्षित, कमसेकम एउटा शिक्षित नेपालको सन्दर्भमा बाहुन परिवार, ब्राह्मण परिवार खानदान. अब यहाँको अब अहिले देख्दाको एउटा चाहिँ केन्द्रीय एउटा चाहिँ नेतृत्वमा यहाँ आइपुग्नु भएको छ त्यो महिलाको प्रतिनिधि गर्दै. यहाँ चाहिँ वामपन्थी एउटा अथवा कम्युनिस्ट एउटा चाहिँ ब्राह्मण परिवारबाट त्यो पनि महिला, यसरी यो एक प्रकारको भनौँ न सुशिक्षित र त्यो बेलाको एउटा सामन्ती नै भनौँ, एउटा चाहिँ वर्चस्व भएको यहाँ चाहिँ कसरी यो वामपन्थी कम्युनिस्टहरू, हुनु त यहाँले सङ्गतको कारण भन्नुभएको छ, अब यहाँ चाहिँ वामपन्थी नै राजनीति अथवा चाहिँ त्यो एउटा चाहिँ जोडाइ अलिकति कृपया अघिकै प्रश्न. अब खासमा यस्तो रहेछ, समाज र समवेदनाको कुरा यसमा जोडिँदो रहेछ. म बालकपन हुँदादेखि नै मेरो खास गरी मेरो परिवार दिदी बहिनी हामी सानसाना बच्चाहरूको ड्युटी नै के थियो भने मेरो चाहिँ ठुलो चाहिँ गार्डन थियो, फलफुलहरू भइराख्ने, फलफुल तरकारीहरू यस्तो भइराख्ने त्यो गरिराख्ने, अनि गाउँका बुढापाका असहाय दुखीहरूलाई सेवा गर्ने
गाउँमा त्यही त हो, त्यो मिठो चोखो यसो पुर्याउन जाने खुवाउने त्यही हुन्थ्यो र मेरो आमाले बिहान बेलुका भएपछि ड्युटी नै, अब को अलि बुढाबुढी चाहिँ अब एकल छन् तिनलाई के खान मन लाग्यो हुनसक्छ, सिजन अनुसारको के हो अवस्था त्यो पुर्याउन पठाउने, यस्तो सामाजिक भावना जागृत गराइदिइरहनु भयो। र कोही दुखी गरिब आउँदाखेरि मेरो आमाले लगाइराखेको साडी आधी च्यातेर आफू लगाएर आधी अर्कालाई दिएर पठाएको पनि मैले देखेको थिएँ। त्यो बाल मनोविज्ञानमा समाजमा दुखी छन् गरिब छन् उही गौतम बुद्धले चाहिँ दरबार छोडेर हिँडे जस्तो, दुखी छन् गरिब छन् समस्याग्रस्त छन् भनेर दरबार छोड, म चाहिँ किन सुखशैल आलिसान बस्ने भनेर दरबार छोडेर हिँडे जस्तो मलाई पनि त्यो मेरो आमाको व्यवहार, मैले चाहिँ समाजमा चाहिँ गर्ने सेवा, अब त्यसपछि गएर साथी सङ्गति वामपन्थीहरूको साथी सङ्गति, यसको अन्त्य यो समाजमा रहेको चाहिँ विभेदको अन्त कसले गर्न सक्छ भन्दा कम्युनिस्टले सक्छ भन्ने कुरा चाहिँ मलाई पर्यो। त्यो समाजको व्यवहार अनि त्यसपछि सङ्गत त्यो गर्न सक्ने चाहिँ विधि के हो, नीति के हो, त्यो कसले सक्छ भन्दा अब चाहिँ कम्युनिस्ट विचारले सक्छ, कम्युनिस्ट नेतृत्वले सक्छ भन्ने चाहिँ पर्यो। त्यही प्रभावबाट म आएँ र तपाईँले भन्नुभयो जस्तो फेरि त्यस्तो म आलिसान त्यस्तो चाहिँ उच्च घरानिया परिवारको चाहिँ होइन, म मध्यम वर्गीय किसानै परिवारको मान्छे हुँ। समय सन्दर्भ दरबार चाहिँ खास गरी त्यहाँ राजा महेन्द्रको मामुली चाहिँ हाम्रो गाउँ भएको कारणले अब टिका काकाहरू सन्दर्भवश दरबारसँग जोडिएर जागिर खानुभयो, त्यता पुग्नुभयो, त्यो आफ्नो पाटो हो। अब ऋषिजी अब यता पत्रकारितामा लाग्नुभयो, म यता वामपन्थी आन्दोलनमा लागेँ भनेपछि त्यो त आफ्नो विचारको पनि कुरा हो, आफ्नो आस्थाको र पनि छुट्टा छुट्टै पहिचान र छुट्टा छुट्टै पहिचानमा चाहिँ आफ्नो ठाउँमा उभिन सक्यौँ यो भन्ने मलाई गर्व नै लाग्छ। गर्व लाग्छ यहाँलाई एकदमै रमाइलोसँग चाहिँ प्रस्तुति गर्नुभयो। यहाँले जुन एउटा जिम्मेवारी पाउनु भएको छ नि विज्ञान मन्त्री, नेपाल सरकारको मन्त्रीसम्म हुनुभयो, संविधान सभा सदस्य पनि हुनुभयो, अहिले चाहिँ अब पार्टीगत जिम्मेवारी छ, यो सन्दर्भमा नेपालको यहाँले जुन काम गर्नुभयो एउटा चाहिँ सरकारी एउटा चाहिँ एउटा जिम्मेवार ठाउँमा रहँदाखेरिको अलिकति सजिलो असजिलो र यहाँले गर्नुभएको के विशेष सम्झना त्यस्ता चाहिँ नेपालको सन्दर्भमा के भनिन्छ भने सत्तामा नगइन्जेल अलिकति कति अनुभव हो के भयो त्यो पनि, सत्तामा नगइन्जेल एकदमै जनताको पक्षका कुराहरू गर्ने, त्यहाँ चाहिँ एकदमै त्यो मान्छेले केही गर्न नसक्ने कतैबाट साँचो अन्तै हुने भन्ने कुरा छ नि, त्यस्तो केही अनुभवलाई थोरै मलाई चाहिँ त्यो अनुभव छैन। किनभने म एकदम छोटो समय विज्ञान प्रविधि मन्त्री भएँ, हाम्रो देश विकास पछाडि पर्नुको कारण विज्ञान र प्रविधिलाई हामीले जोड दिएनौँ र त्यो कसैको प्रायोरिटीको मन्त्रालय थिएन र अब त्यो मन्त्रालय चाहिँ प्रधानमन्त्रीको मातहत राख्ने, अब यसो मन्त्रालय छ भन्ने चलाउने अथवा कहिले कहिले राज्य मन्त्री बनाइदिने कसैलाई भाग पुर्याउन छ भने त्यस्तो टाइपले बनेको मन्त्रालय रहेछ। र म मन्त्री भइसकेपछि मैले के अनुभूति गरेँ भने मेरो देश पछाडि पर्नुको कारण यहाँ रहेछ, हामीले विज्ञान र प्रविधिलाई जोड नदिने अनि ठुल्ठुला विकासे मन्त्रालयहरूमा मात्रै हाम्रो ध्यान जाने, यो कारणले हाम्रो देश पछाडि पर्यो भन्ने मेरो निष्कर्ष हो। र मैले अर्को के अनुभूति गरेँ भने खास गरी मैले छोटो 5-6 महिनाको समयमा र त्यो सानो मन्त्रालयमा बस्दाखेरि यो देशलाई बदल्न चाहने हो भने चाहिँ मन्त्रीहरूले आफ्नो विभागीय मन्त्रालयमा आँट गर्ने भने सम्भव छ भन्ने कुरा मैले बुझेँ त्यो अनुभवले। धेरै मन्त्रालयहरू अहिले पनि के छन् भने एउटा राजनीतिक चाहिँ भर्ती केन्द्रहरूलाई चाहिँ संरक्षण गर्ने अड्डाको रूपमा स्थापित छ र मैले त्यतिखेर यो त्यहाँ रहेका केही विङ्सहरूलाई तिम्रो काम के हो जस्टिफाई गर भने र उच्च स्तरीय चाहिँ त्यहाँ सूचना प्रविधि आयोग भन्ने एउटा थियो HLCIT हाई लेभल कमिसन, त्यसले चाहिँ आफ्नो कार्यक्षेत्र र दायरा पुष्टि गर्न नसकेपछि मैले डिजर्भ गर्दै मैले चाहिँ मेरो एकजना मान्छे नियुक्ति गरेर म के हुनु छ राज्यलाई भार किन बोकाउने भनेर मैले डिजर्भ गरेँ। त्यो केसमा मलाई धेरै प्रहार गर्न खोज्नु भयो तर मैले डिफेन्स गरेँ, मसँग तर्क थियो, मसँग तथ्य पनि थियो, तर्कले मात्रै त हुँदैन, मसँग तथ्य पनि थियो। त्यसो हुँदाखेरि
मैले त्यो त्यो चाहिँ क्याल्कुलेटेड रिस्क लिनुभयो, त्यो रिक्स लिएँ मैले। त्यो नियममा मलाई अलि अलि प्रहार गर्न चाहे चौतर्फी खोजिएकै थियो, मैले आँट गरेँ, म सक्छु सामना गर्न भन्ने मलाई आँट थियो। र मलाई आज पनि के आँट छ भने, मलाई जिम्मा दिएको क्षेत्रमा मैले केही रिजल्ट ओरिएन्टेड काम गर्न सक्छु भन्ने चाहिँ मसँग एकदम उच्च मनोबल छ मेरो। म आँट गर्न सक्छु र म परिणाम देखाउन पनि सक्छु। यहाँको आँटलाई एकदम शुभकामना छ, धन्यवाद। अब मैले अलिकति एउटा बौद्धिक व्यक्तित्व लेखक कल्पना धमालाको बारेमा पनि अलिकति खोट्याउन चाहे। यहाँसँग एउटा जनयुद्ध र महिला मुक्ति भन्ने आन्दोलनको जुन एउटा पुस्तक छ मेरो हातमा पनि छ, यसबारेको अलिकति थोरै चर्चा र मैले कान्तिपुर लगायत केही कान्तिपुरमा यहाँको लेख पनि पढेको थिएँ, यसबारेको जुन बौद्धिक एउटा लेखक कल्पना धमला को बारेमा चर्चा गर्नुपर्दा लेखनतिर राजनीति एउटा छ, लेखन अर्को विषय छ, लेखनको सन्दर्भ लेखन लेखन कला हो कि राजनीतिसँग यो के जोडिएको छ, कहिलेबाट सुरु गर्नुभयो पुस्तकै सायद अरू पनि होलान्, यसबारेमा चर्चा गरौँ न। तपाईँले बौद्धिक लेखक भन्नुभयो, त्यो त मेरो पाठकहरूले मलाई बौद्धिक भन्नुहुन्छ कि भन्नुहुन्न मलाई थाहा छैन, मैले त्यो आफ्नो मूल्याङ्कन आफै गर्न सक्दिनँ। र मलाई चाहिँ खास गरी मेरो बौद्धिक लेखन भन्दा पनि मेरा मनमा उजागर भएका मेरा भावनाहरू, मेरो विचारहरू र अब त्यो परिस्थितिजन्य घटनाहरूलाई अभिव्यक्त गर्ने चाहिँ माध्यम के हुनसक्छ भन्दा एउटा लेखन बन्न सक्छ भनेर मैले सुरु सुरुमा चाहिँ मेरो स्कुल पढ्दैदेखि म सानो हुने बेला वाद विवाद कविता प्रतियोगिताहरूमा चाहिँ भाग लिन्थेँ स्कुलमा। विशेष गरी म चाहिँ वाद विवाद प्रतियोगितामा भाग लिन रमाउने मान्छे, अब म बढी खेल्ने गर्ने भन्दा पनि अब स्कुलको सानो स्कुल जीवनमा वाद विवाद आयो भने चाहिँ मलाई रमाइलो लाग्थ्यो, रमाइलो लाग्थ्यो र वाद विवादमा चाहिँ म भाग लिने मेरो ड्युटी नै हो जस्तो मेरो फिलिङ्स थियो होइन। त्यसरी म वाद विवाद प्रतियोगितामा भाग लिँदै आएँ, त्यसपछि यसो कविताहरू मिल्ला नमिल्ला मेरो त्यो छन्दजन्य पनि जान्दिनँ, छन्द जान्दिनँ तर कोरिराख्छु सन्दर्भ अनुसारको। मलाई लाग्यो यो विषयमा मैले बोल्नुपर्छ भनेपछि बोल्ने चाहिँ मञ्च त सधैँ भइराख्दैन, कहाँ बोल्ने भनेपछि लेखेर भए पनि बोल्नुपर्छ भन्ने मेरो इच्छा शक्ति भएको हुनाले अब लेख्न यसो सुरु गरेँ, बेला बेला कोर्छु। पाठकलाई कस्तो लाग्छ त्यो त होइन, मैले पनि पढेको छु एउटा कुरा त यसरी, जुन एउटा स्कुल विद्यालय कालदेखि बौद्धिक मैले कसरी भने भन्दाखेरि लेख्नु आफैमा बौद्धिक कला हो, नत्र बौद्धिक कला आएन भने त्यो लेखाइ नै लेखन आउँदैन, पुस्तक बन्दैन, कान्तिपुर जस्तो पत्रिकाले यहाँ लेख छाप्ने कुरै आउँदैन। त्यसै हिसाबले मैले भने यहाँको जुन यहाँले भनिहाल्नुभयो कि स्कुल जीवनकाल स्कुलको जुन पढाइदेखि नै मैले सुरु गर्नु, अब यसलाई अलिकति मैले अब अलिकति पारिवारिक कुरो यहाँसँग गर्न चाहेँ, व्यक्तिगत कुरा। जसरी यो राजनीतिको यो सम्बन्ध यहाँसम्म आइपुग्नु भएको छ, लेखन र बौद्धिकताको बारेमा हामी छलफल गऱ्यौँ, यो पारिवारिक कुरो विषयवस्तु पारिवारिक जीवन व्यक्तिगत जीवन पारिवारिक जीवन व्यक्तिगत जीवन छ पारिवारिक जीवन छ, अब यो भनेको सार्वजनिक राजनीति भनेको सार्वजनिक जीवन हो, यसलाई कसरी मिलाउन सकिन्छ? यहाँ अब जस्तो नेपालको सन्दर्भमा झनै महिलाको अघि नै चाहिँ अझै अपुरो छ, अझै मानसिकताको जुन एउटा पितृ सत्तात्मक मानसिकता त अझै गएन नेताजीहरूमा पनि भनेर मात्रै त हुँदैन होइन, आन्दोलन गरेर आएको भनेर भनिरहँदा पनि हुँदैन, मानसिकता गएको छैन। कस्तो कठिनाइहरू झेल्नुपर्छ एउटा व्यक्तिगत जीवन बाँच्न, सामाजिक पारिवारिक जीवन बाँच्न, राजनीति त सामाजिक जीवन हो, कृपया अलिकति। खासमा पारिवारिक सपोर्ट नहुँदा राजनीतिक जीवन अगाडि बढाउन नेपालको कन्ट्रेस्टमा असाध्यै कठिन छ। पारिवारिक सपोर्टबाट चाहिँ राजनीतिक जीवन निरन्तरतामा लान सकिन्छ र पारिवारिक रूपमा चाहिँ के भन्ने, अब लक्की म्यान नै भन्छु म आफूलाई। मेरो राजनीतिक यात्रामा चाहिँ मेरा चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनी श्रीमान चाहिँ अब सासु ससुरा देउरानी सबै चाहिँ मेरो राजनीतिक चाहिँ सहयात्री र सहयोगीको रूपमा मैले लिन्छु र मेरो राजनीतिक जीवन यात्रामा सबैको महत्त्वपूर्ण योगदान छ र मलाई कुनै रोकावट राजनीतिक यात्रामा कहिल्यै पनि भएन।
र अब इभन छोरी अहिले हेल्प गर्न सक्ने अवस्थामा छ, ऊबाट पनि अर्को पुस्ता छोरीबाट पनि त्यसमा अर्को पुस्ताबाट पनि म चाहिँ राजनीतिक रूपमा असाध्यै लक्की म्यान आफूलाई ठान्छु। मैले पारिवारिक सपोर्ट पाइराखेको छु किनभने एउटा सुरुवात पनि मेरो राजनीतिक बुवा आमा समेत अब पार्टीको लिडरहरू आउने जाने कारणले राजनीतिक थोरै सुझबुझै राख्ने समाज सेवामा मेरो आमाको असाध्यै ठुलो चाहिँ भावना हुँदै आउँदाखेरि गर्नुपर्छ गर भन्ने नै मैले सपोर्ट पाएँ। र पछि दिदी बहिनीहरूबाट पनि मैले त्यो सपोर्ट ज्वाइँहरू समेतबाट त्यो सपोर्ट मैले सँगाल्दै आएँ। र अब मेरो श्रीमान राजनीतिक हिसाबले आफै चाहिँ सहयात्री मेरो आफ्नो पनि नेता भएको हुनाले मलाई अगाडि बढाउने क्रममा उहाँले गर्ने गाइड यसै यसै सपोर्टिभ भइहाल्यो। र अब यता मेरो सासू ससुराले समेत पनि मेरो राजनीतिक जीवन यात्रालाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएकै छ। र मैले चाहिँ नेपालको थोरै महिलामध्ये यस्तो अवसर पाउने महिलामा म एक हुँ भन्ने दावी मलाई लाग्छ गर्न सक्छु। सबैको जीवन सुन्दाखेरि त्यो दावी गर्न सशक्त चाहिँ दावी गर्न सक्ने आधारहरू मसँग छ। मेरै घर परिवारमा जाँदा मेरै साथीहरूले पनि मेरो साथीहरूकै पनि मेरो घर परिवारसँगको रिलेसन त्यो टाइपको छ र म यो पारिवारिक यात्रामा चाहिँ निकै सुखी छु। एउटा यहाँले यसरी पारिवारिक सहयोग र भनिरहँदा यहाँकै शब्दमा लक्की म्यान भन्नुभयो, लक्की लक भाग्य र धर्म अध्यात्म यस्तो कुरा छन् नि, यसमा कतिको विश्वास गर्नुहुन्छ? अब म चाहिँ खासै अध्यात्मवादमा मलाई विश्वास लाग्दैन। तपाईँ चाहिँ अब खासमा हिजो कम्युनिस्ट दर्शनकै हिसाबले पनि कम्युनिस्टहरूले चाहिँ विज्ञानलाई चाहिँ प्रयोग भएका र पुष्टि भएका कुराहरूलाई चाहिँ अङ्गीकार गर्दै आए र म त्यही स्कुलबाट आएँ, म पनि मार्क्सवादी स्कुलबाटै आएँ। त्यसले गर्दाखेरि म अध्यात्मवादलाई होइन कि म द्वन्द्ववादलाई विश्वास गर्छु। तर अघिको छोटो एउटा फेरि यहाँ तपाईँलाई तपाईँकै शब्द तपाईँकै शब्द अथवा मेरै शब्दमा मैले के स्मरण गराउन चाहेँ भने अब यही समाज उत्पादन सम्बन्धले हामीलाई हाम्रो दिमागमा घर गरेका केही अवशेषहरू छन् नि त्यो नाफेट पार्न टाइम लाग्ने कुराहरू राजनीतिमा देखिया छ। त्यसले गर्दा कहिले कहिले चाहिँ यसो लक भन्ने चाहिँ हामीसँग पनि जोडिँदो रहेछ र हो कि क्या आशंका के त्यो त त्यो आशंका हुन्छ नि त्यही महिला जसले तपाईँलाई चाहिँ परिवारको तिन पुस्तादेखि बाबु आमाले सहयोग गर्नुभयो तपाईँलाई, बुवा आमाले, तपाईँको श्रीमान तपाईँको पुस्ताले सहयोग गरेर छोरी पनि निस्क्यो त्यही महिलाका लागि कतिका लागि चाहिँ भनेर भन्ने आउँदा त त्यो कतै अनुभूति त हुँदैन हो कि क्या म लक्की नै हो कि भन्ने त्यो अवशेष नि मैले अघि भने अवशेष होइन कतै न कतै यसरी गरौँ लाग्दो रहेछ कि मैले भनेर त तपाईँलाई भनिन। एनिवे अब यो प्रसङ्गलाई यति नै गरौँ। मैले एउटा साझा प्रश्न अघि नै हाम्रो एउटा अनौपचारिक भेटघाटमा पनि भनेको थिएँ, साझा प्रश्न जसले राजनीति गरेर नेतृत्व गरिराख्नु भएको छ, नेतृत्व तहमा पुग्नु भएको छ, जिम्मेवार ठाउँमा पुग्नु भएको छ, यो नेपालको सन्दर्भमा हामीले 70 वर्ष नेपालको राणा शासन त्यसपछिका चाहिँ प्रजातन्त्रका लागि भएका विविध र पछिल्लो चाहिँ सशस्त्र सङ्घर्ष हुँदै 62-63 चाहिँ जनआन्दोलन र त्यसपछि चाहिँ गणतन्त्र एउटा राजतन्त्र समाप्त गरेर आएको गणतन्त्र सङ्घीय त्यो पनि अहिले आइसक्दाको जुन नेपालको हामीसँगै स्वतन्त्र भएका देशहरू र पछि स्वतन्त्र भएका देशहरू आम खाडी क्षेत्रका चाहिँ मलेसिया लगायतका सिङ्गापुर लगायतका देशहरू कहाँ कहाँ भौतिक विकासदेखि लिएर कति विकासका चरणहरू पुगिसके, हामी चाहिँ रुमल्ले गणतन्त्रै आएको पनि एउटा धाराशाही राजतन्त्रै धाराशाही भएको पनि 63-62 आन्दोलनले हो। त्यसपछिको उदयमान नेताहरू सत्तामा निरन्तर हुनुहुन्छ, त्यसमाथि पनि 46-47 चाहिँ बहुदल प्रजातन्त्र लोकतन्त्र प्रजातन्त्र आयो भनौँ, संवैधानिक राजतन्त्र थियो र त्यसपछि आएर झनै चाहिँ गणतन्त्र आइसक्दाखेरि पनि जनताको समस्याहरू निराशाहरू विभिन्न विकृतिहरू समाजमा भ्रष्टाचारका कुराहरूले गरेर अहिले एकदमै चाहिँ राजनीतिक नेता पार्टी सत्ता गाली गलो सामाजिक सञ्जालदेखि लिएर गएर निराशाका कुराहरू छन्। या त नेता नेतृत्व गतिलो निस्केनन् कि नेताहरूमा द्वन्द्व भयो कि नेताहरू कतै लोभ लाभ र
एउटा चाहिँ सत्तामुखी र अथवा चाहिँ पदोन्नतिप्राप्त अथवा चाहिँ एउटा व्यक्तिगत जीवन स्वार्थ जीवनमा बाँचे कि यस्ता कुराहरू पनि आलोचनाको विषय बन्छन्। के लाग्छ साँच्चिकै नेपालले गरेको अथवा आन्दोलन गणतन्त्रसम्मको यात्रा सही ट्र्याकमै गइरहेको छ अथवा ठिक गरिरहेछन् अथवा निराशाका कुरा पनि केही त सही है, हावा नलागी पात त हल्लिँदैन, केही आलोचनाका कुराहरू पनि सही छन् भन्ने लाग्छ यसबारेमा। अब यसमा यस्तो हो, हामी गणतन्त्र आएपछि पनि लामो समय चाहिँ सत्ता छिनाझपट्टीकै चरणमा रह्यौँ र हामी विकासको एउटा जनताले जनअपेक्षित विकासको गतिमा हामी जान सकेनौँ र बल्ल अब अहिले राजनीतिक एजेन्डाको एउटा ट्र्याक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र तलै स्थानीय निकायसम्म कार्यान्वयनको चरणमा गएको 2 वर्ष बितेको छ। यो बिचमा धेरै कुराहरू भएका छन्, नभएका होइनन्। हाम्रो मानसिकता के छ भने पोजिटिभ यतिसम्म चाहिँ भयो है, यो ठिक छ भनेर हामी पोजिटिभको कहिल्यै चर्चा गर्दैनौँ र हाम्रो मानसिकता नै नेगेटिभ छ र हामी नेगेटिभबाट सुरु गर्छौँ। धेरै बिग्रिसकेको कुरालाई करेक्सन गर्ने भनेको एकैचोटि हुँदैन। एउटा बच्चा जन्मिनका लागि पेटमा 10 महिना हुर्काउनु पर्छ, जन्माएपछि उसलाई ताते ताते हिँडाउन र तोते बोली बोल्न सिकाउनका लागि पनि 1 वर्ष कुर्नुपर्छ हामीले, भनेपछि हामी 70 वर्षदेखि गुजुल्टिएको राजनीतिक विकृति विसङ्गति व्यवस्थाको चाहिँ अस्तव्यस्ततालाई हामीले करेक्सन गर्ने भनेको चाहिँ हामीलाई अलिकति समय लाग्छ। त्यसले गर्दाखेरि हामीले त्यसको सुरुवात कताबाट गर्ने भनेपछि हामीले त्यसको पोजिटिभबाट गर्ने गऱ्यौँ भने हामी निष्कर्षमा पुग्छौँ। हामी अरूले गरेको विकासको अवस्थामा पुग्न हामीलाई धेरै समय लाग्दैन, हामीलाई प्रकृतिले धेरै चिज दिएको छ, हामी जल जमिन जङ्गल जनशक्ति सबैका धनी छौँ हामी, होइन? यसलाई प्रयोग गर्ने हो भने यो देशको विकास गर्नका लागि त्यति लामो समय लाग्ने म देख्दिनँ, लाग्दैन। तर हामी नेतालाई मात्रै गाली गरेर रमाउन खोजेका छौँ, नेतालाई नेता एउटाले मात्रै बनाएर नेतृत्वले मात्रै गरेर त हुँदैन, यो त तलदेखि माथिसम्म, जनतादेखि नेतासम्म, जनतादेखि कर्मचारीसम्म, सेना पुलिस सबै विङ्स, सिङ्गो नेपाल, सिङ्गो नागरिक पहिलो चाहिँ नेता होस्, पेसामा होस्, व्यवसायमा होस्, जे जे चाहिँ आफ्नो पेसागत ऊ होलान्, पहिला त ऊ देशको नागरिक हो, म नागरिक हो, नागरिकको न्यूनतम चाहिँ सामाजिक सुरक्षा मौलिक हक कार्यान्वयनमा चाहिँ सबै लागौँ भनेर लाग्ने हो भने तुरन्तै त्यो चेन्ज भएको अनुभूति दिलाउन सकिन्छ। तर हाम्रो यस्तो विकेन्द्रित छ कि सबै आफू जहाँ जहाँ लागेको छ त्यही ठाउँ मेरो ठुलो हो र मै चाहिँ सबैभन्दा जान्ने छु, सबैभन्दा विज्ञ छु र मैले जानेको छु र मेरो निर्णय मात्रै सही हो भनेर तानातान गर्दा लिडरसिपहरूलाई पनि ढ्याक्क अडिएर निर्णय गरेर अगाडि जान गाह्रो भइरहेको छ। कतिपय गरेका निर्णयहरू कहिले सर्वोच्चले रोकिदिन्छ, कहिले चाहिँ आन्दोलनले रोकिदिन्छ, कहिले के हुन्छ, यस्ता कुराहरू पनि त छन्। त्यसले गर्दा विकृति भएका कुराहरू ठिक छन्, त्यसलाई करेक्सन गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य गर्ने नै हो, भ्रष्टाचार चाहिँ क्यान्सर जस्तो, जुन क्यान्सर छ नि महारोगको रूपमा निस्केको भयानक रोग, त्यस्तै हो। भ्रष्टाचारको अन्त्य नगरिकन मुलुकमा चाहिँ विकास र सम्पन्नता असम्भव छ, त्यो गर्नै पर्छ, गर्ने भन्ने कदम त चालिराखेको छ, लागिराखेको छ, सरकार लागेको छ, पार्टीले पनि त्यसको फिडब्याक दिइराखेको छ, अहिले गरेको कामलाई त गर्यो, गर्न सुरु गरेको छ है भन्न पऱ्यो नि। र यो पोजिटिभ थिङ्किङ नभएका कारण निराशा कुण्ठा आइराखेको भयो, निराशा कुण्ठा चाहिँ प्रचारमा आइदिन्छ, सास आँट गरेका चाहिँ कामहरू ओझेलमा परिदिन्छ, त्यो चाहिँ प्रचारमा आइराखेका छैन, त्यसले गर्दा निराशा र कुण्ठै कुण्ठा छ क्या हो भन्ने जस्तो बनाइदिइराखेका छ। अहिले सामाजिक सञ्जालहरूले पनि त्यो गरिराखेका छ, निराशा कुण्ठा केही पर्सेन्टमा छ, त्यसको अन्त्य गर्नै पर्छ, निराशा कुण्ठा ल्याउने विकृति विसङ्गति अन्त्य गर्नै पर्छ, तर सास आँट र गरेका राम्रा कामहरूलाई अगाडि ल्याएर मात्रै ती चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। हाम्रो हामी सकारात्मक सोच र आशावादी हुँदै अगाडि बढौँ, राम्रो कुरा गरेका कुराहरूलाई पनि गरेको सकारात्मक कुराहरूलाई अगाडि फैलौँ भन्ने नै आशा है यहाँको। एकदम गरेका राम्रा कामलाई हामीले चाहिँ
अगाडि बिग्रेको कुराहरूलाई सुधारौँ, बिग्रियो यहाँ बिग्रियो यसलाई सुधारौँ, यो ठिक छ अगाडि बढौँ भन्ने स्थिति हामीले सिर्जना गर्न सक्दाखेरि अगाडि बढ्न सकिन्छ। गर्ने हो, गर्नुपर्छ, नेकपाको सरकारले नै गर्ने हो, अबको मुलुकको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नै गर्ने हो, यो कुरामा चाहिँ दुविधा छैन। समयले गर्दाखेरि अझै यहाँसँग केही संवाद र केही प्रश्नहरू हुँदाहुँदै पनि बाध्य छु, समय हाम्रो ले गर्दा जाँदा जाँदैको एउटा यहाँको जुन आजको हाम्रो झन्डै 40 मिनटको बसाइलाई एउटा सघाउँ न, बिट मारौँ न। मलाई यो अरणीको टेलिभिजन मार्फत जनतासँग सहकार्य गर्ने भेट्ने चाहिँ मैले प्रत्यक्ष रूपमा भेट्न नपाए पनि अप्रत्यक्ष रूपमा जनतासँग आफ्नो भावना राख्ने आफ्नो विचार राख्ने जुन फोरम चाहिँ जुन परिस्थिति तपाईँले जन्माइदिनु भयो यसको निम्ति आत्मारामजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनन्तराम ए अनन्तरामजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, म आभार व्यक्त गर्छु। यहाँलाई पनि, यहाँ आफैमा एउटा राजनीतिक र मैले पनि यहाँको चाहिँ एउटा लेखन कलादेखि लिएर राजनीतिको जिम्मेवार ठाउँमा हुनुहुन्छ, स्वास्थ्य विभागकै एउटा जिम्मेवारी लिनुभएको छ, उपप्रमुख हुनुहुन्छ, साथसाथै एउटा व्यावहारिक र पारिवारिक जीवन पनि छ, र पनि महत्त्वपूर्ण समय अनि जुन एक किसिमको संवादका विचारहरू दिनुभयो, हाम्रो स्टुडियोसम्म आएर हामीलाई माया गरिदिनु भयो, यहाँहरू नै देशको एउटा जिम्मेवार व्यक्तिहरू नै हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। धन्यवाद त दर्शकवृन्द, हाम्रो संवाद टुङ्गुमा पुगिसकेको छ। आजको संवादमा हाम्रा आदरणीय नेतृले कि हामी सकारात्मक भएर अघि बढौँ, राम्रा गरेका कुराहरू राम्रा कुराहरूलाई पनि अगाडि ल्याउँ, निराश हुनु पर्दैन, गर्दैछौँ र गरिरहेकै छन् भन्ने लगायत महिला हक अधिकार र विविध विषयमा आफ्नो दृष्टिकोण, आजको दृष्टिकोण हाम्रो दृष्टिकोण कार्यक्रममा राखेर राखिसक्नु भएको छ। त दर्शकवृन्द, आएर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ टेलिभिजन सेट बाट र युट्युब मार्फत, फेरि पनि हाम्रा यस्ता व्यक्तित्वहरूसँग हामीले संवाद जारी नै राख्नेछौँ अरू श्रृङ्खलामा। अहिलेलाई भने हाम्रो सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तोता र हाम्रो स्थिति यहाँहरूबाट बिदा चाहन्छ, नमस्ते।